नमस्कार नेपाली भिडियोमा स्वागत छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चार सय केवी क्षमताको इन्द्रुवा सब स्टेसनको उद्घाटन गर्नुभएको छ प्रधानमन्त्री दाहालले आज बिहान दस बजेतिर सुनसरीको इन्डुवामा सब स्टेसनको उद्घाटन गर्नुभएको हो यसै क्रममा प्रधानमन्त्रीले आगामी एकदेखि डेढ वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीयकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी भइसकेको बताउनु भएको छ अहिले करिब अन्ठानब्बे प्रतिशत जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ उहाँले थप्नुभयो आगामी एकदेखि डेढ वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी भइसकेको छ यो सुनौलो दिन अब छिट्टै आउँदैछ प्रधानमन्त्रीले नदीबाट विद्युत उत्पादन गर्ने र नेपालका सहर सहर र गाउँ गाउँमा पुर्याउने मात्र नभई उत्पादित बिजुली छिमेकमा बेच्ने र विदेशी मुद्रा आर्जन गर्ने अवसर सिर्जना भइसकेको जिकिर समेत गर्नुभयो पूर्व अर्थमन्त्री युवराज खतिवडाले नेपालको अर्थतन्त्र सहायता लिन्न भन्न सक्ने अवस्थामा नपुगेको टिप्पणी गर्नुभएको छ वैदेशिक सहायताको प्रभावकारिता सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक कार्यक्रममा उहाँले अनुदान नलिने भन्ने अवस्थामा पुग्ने हो भने हाम्रो आन्तरिक राजस्व संरचना अलि बलियो बनाउनु पर्ने भन्दै त्यसको लागि अझै समय लाग्ने बताउनुभयो दात्री निकायलाई राम्रो कार्यक्रम ल्याउनु छ तर प्रोजेक्ट थ्रो गर्न नसकेको भनेपछि उनीहरू पनि सम्झौता गर्छन् र कार्यक्रमलाई काम नलाग्ने बनाइदिन्छन् खतिौडाले भन्नुभयो राष्ट्रपति रामचन्द्र पौडेलसँग श्रीलङ्काका विदेश मन्त्री मोहम्मद उबैस मोहम्मद अली साब्रीले शिष्टाचार भेटवार्ता गर्नुभएको छ भेटवार्तामा राष्ट्रपति पौडेलले श्रीलङ्काका तत्कालीन राष्ट्रपति महिन्दा राजापाछेले नेपाल भ्रमणको अवसरमा लुम्बिनी संसारको सांस्कृतिक गन्तव्यस्थल हुने बताएको स्मरण गर्दै नेपाल र श्रीलङ्का बीचको सांस्कृतिक सम्बन्धलाई अझ मजबुत र व्यापक बनाउनु पर्नेमा दिनुभयो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले लाख लाखको बिटो बोक्नेलाई रासोपाले उम्मेद्वार नबनाउने बताउनु भएको छ शुक्रबार सेङ्गाको भिरकोट नगरपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लाख लाखको बिटो बोक्नेलाई रासोपाले उम्मेद्वार नबनाउने बताउनु भएको हो प्रतिनिधि सभाका सभामुख देवराज किमिरेले विदेशी सहयोगहरूको सही सदुपयोग हुनुपर्ने बताउनु भएको छ शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले विदेशी संघ संस्थाहरूले आफ्नो उद्देश्य पूरा गर्नको लागि सहयोगको कार्यक्रमहरू ल्याइरहने क्रम बढिरहेको भन्दै यसको निगरानी हुनुपर्ने बताउनुभयो वैदेशिक सहयोगहरूको सदुपयोग ठिक ढंगबाट गर्नको लागि आम जनताको पहुँचमा सहायता बारेको जानकारी पुग्नुपर्ने उहाँको फनाइरहेको छ धनुषाको हम्सोपुर नगरपालिका स्थित इलाका प्रहरी कार्यालयको हिरासतमा गै एकजनाको मृत्यु भएको छ स्थानीय दीप नारायण मण्डलको मृत्यु भएको हो प्रहरीले ट्विट गर्दा मृत्यु भएको स्थानीयले प्रदर्शन गरेका छन् आक्रोशित समूहले इलाका का का प्रहरी कार्यालयमा ढुङ्गा मुडा समेत गरेका छन् धनुषाका प्रहरी प्रवक्ता जीएसपी रञ्जन अबाले स्थिति नियन्त्रणमा लिन केही राउन्ड हवाई फायर गरिएको बताउनुभयो त्यस क्रममा गोली लागेर एकजना खाइते भएका छन् स्थानीय शङ्कर मण्डल खाइते भएका हुन् चितवनको राप्ती गाउँपालिकामा मानव कंकाल भेटिएको छ स्थानीयहरू गाउँपालिकाको वडा नम्बर बाह्रको जङ्गलमा खाँस काट्न जाँदा खुल्सामा मानव कङ्गाल र कपडा देखेका थिए कपडाको आधारमा उक्त मानव कङ्गाल सोही ठाउँ बस्ने तिरासी वर्षे जङ्गे तामाङको भएको आफन्तले शनाखत गरेको प्रदेश प्रहरी कार्यालय हेटौँडाले जनाएको छ बालपालिका यौन्जन्ने कार्यमा लगाएको अभियोगमा एकजना पक्राउ परेका छन् पक्राउ पर्नेमा नुवाकोट तादी गाउँपालिका छ घर भई टोखा नगरपालिका नौ नयाँ बस पार्क बस्ने चौबिस वर्षीय सुमन तामाङ रहेका छन् बालिकाहरूलाई ललाइफकाइ वृद्धि तथा यौन्जन्य कार्यमा लगाउने गरेको सूचना पाएपछि मानव पेजविखन अनुसन्धान ब्युरो बबर महलको टोली गएको थियो प्रहरीले चारजना बालिकाहरूलाई उद्धार गरी सुमनलाई पक्राउ गरेको हो उद्धार गरिएका बालिकालाई पाँच महिनादेखि होटल गेस्ट हाउसमा राखेर जबरजस्ती शारीरिक सम्पर्क राख्न बाध्य पार्ने गरेको अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा निर्वाचनको लागि उम्मेदवारहरूको नाम प्रस्ताव गर्न निर्देशन दिएको छ राष्ट्रिय सभा सदस्यको रिक्त पदमा आगामी माघ एघार गति हुने राष्ट्रिय निर्वाचनको लागि उम्मेदवारहरूको प्रस्तावित नाम पठाउन मातहतका कमिटीलाई निर्देशन दिएको माओवादी केन्द्रले जनाएको छ यसरी सिफारिस पठाउँदा प्रदेशहरू एवं जबस र मोर्चाहरूले समूह अनुसार संस्थागत रूपमा प्राथमिकताको आधारमा बढीमा तीनजनासम्म प्रस्तावित उम्मेद्वारको नाम पर्ने शर्त रहेको छ लुम्बिनी प्रदेशको मन्त्री परिषद विस्तारलाई लिएर सत्तारूढ नेपाली काङ्ग्रेसभित्र विवाद बढेको छ शेखर कोइराला गन थापा पक्षले मन्त्री परिषदमा आफ्नो पक्षलाई नसमेटे विद्रोह गर्ने चेतावनी मुख्यमन्त्रीलाई दिएका छन् मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले दुई मन्त्री थप्न खोजेका छन् उनले काङ्ग्रेस र माओवादीबाट एक एकजनालाई समेटेर मन्त्री परिषद विस्तार गर्ने तयारी गरेका छन् हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ हाल देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ मौसम पूर्वानुमान महाशाखाले शुक्रबार देशभर आंशिक बदली रहेको जनाएको छ भने देशभर पश्चिमी वायुको पनि आंशिक प्रभाव रहेको जनाएको हो शुक्रबार आंशिक बदली बाहेक अन्य रूपमा मौसम सामान्य रहेको जनाएको महाशाखाले शनिबारदेखि भने मौसममा केही फेरबदल हुने जनाएको हो महाशाखाले शनिबार सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा र कोशी गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जनाएको छ शनिबार रातिको अवस्था पनि रहने बताइएको छ चेक गणराज्यको राजधानी प्राग स्थित चार्ल्स युनिभर्सिटीमा एक व्यक्तिको गोली प्रहारबाट प्रारबाट जनाको मृत्यु भएको छ गोली चलाउने व्यक्ति पनि सुरक्षाकर्मीको कारबाहीमा मारिएका छन् कुल पन्ध्रजना मारिएको यो घटनामा अन्य चौबिसजना घाइते भएका छन् समाचार एजेन्सी रोइटर्सको अनुसार बिहिबार मानविकी संकाय आर्ट्स फ्याकल्टीको एक चौबिस वर्षीय विद्यार्थीले अन्धाधुन्द गोली चलाएका थिए गोली चलेपछि मानिसहरूको भागदौड मचिएको थियो कतिपय छतबाट पनि हाम फालेका थिए चेक रिपब्लिकको स्वतन्त्रतापछि यो हालसम्मकै घातक आक्रमण भएको बिबिसीले जनाएको छ यसअघि सन् दुई हजार पन्ध्रमा एक रेस्टुरेन्टमा गोली चल्दा आठजनाको च्यान गएको थियो चीनको <toilets> हेलङ जियाङमा कोइलाखाने दुर्घटना हुँदा जनाको मृत्यु भएको छ भने जना घाइते भएका छन् उत्तर पूर्वी चिनको हेलोङ जियाङ प्रान्तको जिक्सी सहरमा कोइलाखाने दुर्घटना भएको हो जिक्सीको हेङसाङ जिल्लाको कुन्युआन खानीमा दुर्घटना भएको बताइएको छ दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ हस्त अहिलेलाई समाचार यति नै हेर्दै गर्नुहोला द नेपाली भिडियो Namaskar.